नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु। म रञ्जिता पोखरेल। 2 सातादेखि स्कटल्यान्डको ग्लास्गोमा जारी जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलन COP26 शनिबार राति सकिएको छ। निर्धारित समयभन्दा केही बढी समयसम्म लम्बिएको यो सम्मेलनमा सहभागी मुलुकहरूले हरित गृह ग्यास उत्सर्जनको स्रोत, खनिज इन्धन र कोइला प्रयोग घटाउने संकल्प गरेका छन्। तर यो संकल्पमा केही शक्ति राष्ट्र सजिलै समाहित भएका छैनन्। विश्वका देशहरूले अर्को वर्ष इजिप्टमा हुने COP27 मा भेला हुनु अघि ठूलो परिमाणमा कार्बन उत्सर्जन कटौतीको लक्ष्य लिने बाचा समेत गरेका छन्। यस्तै विश्वव्यापी तापमान वृद्धिको असर सामना गरिरहेका अतिकम विकसित तथा विकासशील देशहरूलाई अनुकूलन सहितका लागि वित्तीय सहयोग गर्ने सहमति पनि भएको छ। निर्धारित समयमा तयार भएको सम्झौताको ड्राफ्टमा विवाद भएपछि तोकिए भन्दा एक दिन ढिला गरी COP26 मा सहमति भएको। वार्ताको अन्त्यतिर कोइला फेज आउट गर्नुपर्नेमा विश्वका नेताहरूले दबाब दिएका थिए, तर भारतका जलवायु परिवर्तन मन्त्री भूपेन्द्र यादवले आपत्ति जनाएपछि अन्तिम समयमा आएर वार्ता तनावपूर्ण बनेको थियो। हरित गृह ग्यास उत्सर्जनमा अग्रसर चीन र भारतले कोइला र खनिज इन्धनको प्रयोग घटाउने प्रतिबद्धता जनाएपछि वार्ता सकारात्मक बनेको थियो। भारत र चीन अन्तिम समयमा कोइला फेज आउट नभई फेज डाउन गर्न सहमत भएका छन्। उनीहरूको यस्तो प्रतिबद्धता आएपछि सो सहमतिलाई ग्लास्गो क्लाइमेट प्याक्ट नाम दिएको छ। कोइलाको प्रयोग कम गर्ने उल्लेख भएको यो पहिलो जलवायु सम्झौता हो। खनिज इन्धनको प्रयोग कम गर्ने भनी गरिएको बाचालाई विश्वका नेताहरूले सकारात्मक भन्दै ग्लास्गो जलवायु सम्झौतामा हस्ताक्षर गरेका छन्। COP26 का अध्यक्ष समेत रहेका बेलायती सांसद आलोक शर्माले अन्तिम समयमा वार्ताका क्रममा भएका विवादका घटनाप्रति माफी मागे। यो सम्झौता कार्यान्वयन गर्नु सबैको दायित्व भएको बताइरहँदा अध्यक्ष शर्मा भाव विह्वल भए र बोल्दा बोल्दै एकछिन रोकिए। May I just say to all delegates, I apologize for the way this process has unfolded, and I am deeply sorry. I also understand the deep disappointment, but I think, as you have noted, it's also vital that we protect this package. ग्लास्गो क्लाइमेट प्याक्टले देशहरूलाई सन् 2022 को अन्त्यसम्ममा विगतमा बाचा गरे अनुसार उत्सर्जन घटाउने लक्ष्य पूरा गर्न समेत दबाब दिएको छ। यो सम्झौताले जलवायु परिवर्तनसँग अनुकूलन गर्न विकासोन्मुख देशहरूलाई दिने रकम कम्तीमा दोब्बर गर्न शक्तिशाली धनी राष्ट्रहरूलाई आग्रह गर्दछ, सम्झौतामा भनिएको छ। तर ग्लास्गोमा भएको सहमति जलवायु परिवर्तनको सम्भावित गम्भीर प्रभाव रोक्नका लागि चाहिने स्तरको भने नभएको जानकारहरू बताउँछन्। वैज्ञानिकहरूले विश्वव्यापी तापमान वृद्धि औद्योगिक क्रान्ति पूर्वको तुलनामा 1.5 डिग्री सेल्सियसमा सीमित गर्न सके मात्रै गम्भीर जलवायुजन्य संकटबाट बच्न सकिने बताउँदै आएका छन्। COP26 ले पनि सोही लक्ष्य लिएको थियो, तर गरिएको सहमतिले त्यसलाई पूरा गर्न नसक्ने विज्ञहरूले बताएका छन्। COP26 मा 2 हप्ता भन्दा लामो समय भएको छलफल, चिन्ता र प्रतिबद्धता पछि उपलब्धि जलवायुजन्य संकटको अहिले नै सामना गरिरहेका नेपाल सहितका देशका लागि खासै आशलाग्दो नरहेको विश्लेषण गरिएको छ। तापक्रम वृद्धि 1.5 देखि 2 डिग्री सेल्सियस बीचको भिन्नता नै नेपाल सहितका अतिकम विकसित हिमाली तथा साना टापु राष्ट्रका लागि जलवायुजन्य गम्भीर मानवीय संकट बन्न सक्ने चेतावनी र तथ्यहरू छन्। तर भएको सहमतिले तापक्रम वृद्धिलाई 1.5 मा सीमित गर्न सक्दैन। वैज्ञानिकहरूले हरित गृह ग्यासको उत्सर्जनमा अत्याधिक र स्थायी कटौती नभएसम्म सम्भावित संकट टार्न नसकिने स्पष्ट पारेका छन्। तर अहिले भएको सहमति पालना गर्ने र अर्को वर्ष सन् 2023 मा देशहरू उत्सर्जन कटौतीको नयाँ प्रभावकारी लक्ष्यसहित भेला हुने हो भने अझै पनि सम्भावित गम्भीर संकट टार्न सकिने सम्भावना भने रहेको बताइन्छ। सोही कारण केही देशहरू ग्लास्गोमा भएको सहमतिलाई सकारात्मक रूपमा लिनुपर्ने बताउँछन्। अमेरिकी जलवायु दूत जोन केरीले ग्लास्गो सम्मेलनमा भएको सहमति राम्रो रहेको बताउँदै त्यसलाई उत्कृष्टको दुश्मन बनाउन नहुने उल्लेख गरेका छन्। भेला हुँदा जलवायु वार्ताकारहरूले सम्भावित जलवायुजन्य संकट टार्नका लागि उत्कृष्ट सहमति गर्ने लक्ष्य लिएका थिए। अहिलेसम्म भएका जलवायु सम्झौतामा खनिज इन्धन कोइलाको प्रयोग अन्त्य गर्ने वा त्यसका लागि योजना लागू गर्ने उल्लेख थिएन। यो सम्झौतामा कोइलामाथिको निर्भरता हटाउँदै लैजाने उल्लेख छ।
यस्तै पहिलो पटक जलवायुजन्य हानि नोक्सानीको अवधारणालाई स्वीकार गरिएको छ। जलवायुजन्य अतिशय विषम घटनाका कारण हुने क्षतिका लागि धनी देशले गरिब देशलाई वित्तीय सहयोग गर्ने बाटो खुल्ने सम्भावना देखिएको छ। तर ग्लासगो सम्झौताबाट त्यो सम्भव हुने भने देखिँदैन। लस एन्ड ड्यामेजको कुरा उल्लेख भए पनि प्राविधिक सहयोग तथा यस सम्बन्धी वार्ता या छलफलहरूका लागि मात्रै धनी देशले वित्तीय सहयोग गर्ने छन्, जसको अर्थ जलवायुजन्य हानि नोक्सानी यथार्थ बनिसकेका नेपाल सहितका देशहरूले माग गरे अनुसार अतिशय विषम घटनाका कारण भएको क्षतिको भरण पोषण हुने छैन। नेपाल सहितका अति कम विकसित तथा साना टापु राष्ट्रहरूले हानि नोक्सानीको मुद्दा प्रमुखताका साथ उठाउँदै आएका छन्। जलवायुजन्य जोखिमको अग्रपंक्तिमा रहेका देशहरू तथा वातावरणीय अभियन्ताहरूले ग्लासगोमा भएको सहमति आंशिक रूपमा मात्रै सफल रहेको बताएका छन्। सम्मेलनमा गरिएका बाचा तथा प्रस्तुत योजनाहरू पूर्ण रूपमा लागू भए पनि तापक्रम वृद्धि 1.8 डिग्री सेल्सियस पुग्ने देखिन्छ। तर यो सम्मेलनबाट तापक्रम वृद्धि 1.5 डिग्री सेल्सियसमा सीमित गर्ने योजनामा सहमति हुने अपेक्षा थियो। जलवायु परिवर्तन सम्बन्धी अन्तर सरकारी निकाय आईपीसीसीले दिएको सुझाव तथा पेरिस जलवायु सम्झौताले तय गरेको लक्ष्य पनि यही थियो। तर ती सुझाव र लक्ष्य प्राप्तिका लागि कार्यगत योजना ल्याउने ठानिएको COP26 मा भएको सहमति भने तापक्रम वृद्धिमाथि नै पुग्ने खालको छ। सन् 2030 सम्म उत्सर्जन कटौतीका लागि धनी देशहरूले अर्को वर्ष महत्त्वाकांक्षी लक्ष्य ल्याउनु पर्ने हुन्छ। अभियन्ताहरूले सहमतिमा तेल तथा ग्यासको प्रयोग विस्थापित गर्ने सम्बन्धी व्यवस्था नहुनु र हानि नोक्सानी सम्बन्धी व्यवस्था स्पष्ट नपारिनु असफलता रहेको बताउँछन्। तर ग्लासगो सम्मेलनमा भएको प्रगति भने पेरिस जलवायु सम्झौता हुँदाको समयभन्दा तापक्रम वृद्धिको आंकलन केही कम हुनु हो। पेरिस जलवायु सम्झौता हुँदा भएका सहमति कार्यान्वयन भएको अवस्थामा सन् 2100 सम्ममा तापक्रम वृद्धि 2.7 डिग्री सेल्सियस हुने देखिएको थियो। यस्तै सो बेला कायम भएका नीति नै निरन्तर हुँदा तापक्रम वृद्धि 3.6 डिग्री सेल्सियससम्म पुग्ने थियो। अहिले सबै देशहरूले आफ्नो बाचा पूरा गरेको अवस्थामा तापक्रम वृद्धि 1.8 डिग्री सेल्सियसमा सीमित गर्न सकिने आंकलन छ। हाल कायम रहेका नीति नै निरन्तर भएको अवस्थामा तापक्रम वृद्धि 2.7 डिग्री सेल्सियस पुग्ने देखिन्छ। यो दुवै अवस्था वैज्ञानिकहरूले जलवायुजन्य संकट रोक्नका लागि आवश्यक भनेको 1.5 डिग्री भन्दा धेरै हो। ग्लासगोमा भएको सहमति पर्याप्त नभए पनि जलवायुजन्य विकराल परिणामको सामना गर्दै गर्दा यसले एउटा बाटो भने अवश्य कोरेको छ। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरसले भने जस्तै जलवायु युद्ध हामी सबैको जीवनको साझा लडाईँ हो, जुन लडाईँ हामीले जित्नै पर्नेछ। यद्यपि विश्वको तापक्रम 1.5 डिग्रीमा सीमित गर्न अहिलेको बाचाले मात्रै सम्भव छैन, तर यसलाई सम्झौताको एक भागका रूपमा लिनुपर्नेछ। कोइलालाई चरणबद्ध रूपमा कम गर्ने र विश्वको तापक्रम 1.5 मा सीमित गर्ने रोड म्याप हामीसँग छ, जसमा टेकेर लक्ष्यमा पुग्न आगामी दिनहरूमा सबैले अथक प्रयास जारी राख्नुपर्नेछ। विश्वको बढ्दो तापमान रोक्न सके मात्रै विश्व रहनेछ। यसका लागि सबैको प्रतिबद्धता र भएका सहमतिको पूर्ण कार्यान्वयन पहिलो आवश्यकता हो। विश्वका लागि जोखिम बनिरहेको जलवायु परिवर्तन र बढ्दो तापक्रम रोक्नका लागि COP26 मा भएका छलफल तथा सहमतिहरूलाई यहाँले कसरी हेर्नु भएको छ? आफ्ना धारणा अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो YouTube च्यानल र Facebook पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, शेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।